भएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर देशमा नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले एक किसिमको क्रान्ति, एक किसिमको मङ्गोल जगाऊ अभियान ल्याइरहेको छ। यस विषयमा हामी केही बहस चर्चा राजनीतिक कुराकानीहरू गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका संयोजक बिरलाल वालाहाङज्यूसँग केही बहस कुराकानी गर्न गइरहेको छु। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद जय मङ्गो। विशेष गरेर आज हामी राजनीतिक बहस, त्यसै गरेर मङ्गोल अभियानको बारेमा तपाईँसँग केही कुराकानी गर्न लागिरहेछौँ होइन। विशेष गरेर हामी सुरुवात गरौँ। यो जुन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको यो आवश्यकता के होला? प्रश्नको लागि धन्यवाद। अब क्रिया बिना प्रतिक्रिया हुँदैन है। जब रोग नलाइकन डक्टरको आवश्यक पर्दैन, त्यस्तै यो मुलुकका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई यो एक खालको यो चाहिँ विदेशी भाइरस, आर्य भाइरसले उसकै माटोमा उसलाई सखाप पारिरहेको अवस्था थियो। त्यो कुरा चाहिँ दूरदर्शी नेता, निडर नेता अमर डाक्टर गोपाल गुरुङले 50 वर्षको आफ्नो जीवनको अनुसन्धानबाट पत्ता लगाउनु भयो। उहाँले धेरै देशको कुना कन्दरा घुम्नुभयो। जुनसुकै ठाउँमा उहाँ पुग्नुभयो, त्यो ठाउँमा यहाँका मूलवासी मङ्गोल भूमिपुत्रहरूलाई मुठ्ठीभर जो हाम्रो अनुहारसँग नमिल्ने, विदेशबाट केही समय अगाडि भित्रिएका, जसलाई हाम्रै पुर्खाहरूले घाँस बाँस कपासका व्यवस्था गरिदिएका, शरणार्थीबाट हेपिएको, चेपिएको, शोषण दमन अत्याचार गरिएको, अन्याय गरिएको, अनि एकदमै पछौटाइएको, जो चाहिँ रुख जमिनमा रोपिएको अन्नबाली जस्तो नफस्टाएको, त्यो खालको परिस्थितिहरू उहाँले आफ्नो अध्ययनबाट देख्नुभयो, पाउनुभयो। त्यस कारणले गर्दाखेरि अब यो मूलवासी मङ्गोल भूमिपुत्रहरूलाई लागेको रोगको निवारणको लागि, अर्थात् यिनीहरूलाई अब फेरि पनि मान्छे जस्तो भएर जिउन बाँच्नको लागि र निरोगी हुनको लागि र आफ्नो माटोमा एकदमै मलदायी माटो बनाएर फेरि पनि एउटा सक्षम योग्य बनेर बाँच्नको निम्ति, बचाउनको निम्ति उहाँको अनुसन्धानले निकालेको निचोड नै एउटा मङ्गोल राष्ट्रवाद, मङ्गोल दर्शनको रूपमा जन्मिएको हो। र एकदमै यदि यो मुलुकका 80% हिन्दू मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्नुपर्छ भने र उसले आफूलाई 21औं शताब्दीको विश्वमा रहेका मङ्गोलहरूकै स्वसरमा आफूलाई पनि उभ्याउन चाहन्छ भने उनले, गोपाल गुरुङले आफ्नो जीवनभरि अनुसन्धान गरेर, अध्ययन गरेर उहाँले प्रतिपादन गरेको, उहाँले जन्माउनु भएको मङ्गोल राष्ट्रवादको ट्याब्लेट औषधि खानै पर्छ। तब मात्रै ऊ आफ्नो फेरि पनि शरीरमा उसले चाहिँ एउटा एक खालको चाहिँ तन्दुरुस्ती पाउनेछ र उसले चाहिँ आफ्नो विगतलाई र उसले समीक्षा गर्दै आगामी दिनलाई र भावी सन्ततिको
उज्जवल भविष्यको निम्ति एउटा स्वच्छ एउटा चाहिँ स्वास्थ्य एउटा चाहिँ दूरदर्शी भनेर उसले चाहिँ आफूलाई आफ्नो माटोमा एउटा योग्य एउटा चाहिँ नागरिकको रूपमा उभ्याएर आफ्नो समाजमा एउटा चाहिँ परिचय बनाउनेछ, आफ्नो सन्ततिहरूलाई उसले चाहिँ सही गरिटमा डोर्याउनेछ भन्नकै निमित्त एउटा मङ्गोल राष्ट्रवाद, मङ्गोल दर्शन हाम्रा अमर डाक्टर गोपाल गुरुङले जन्माउनु भएको र त्यो हाम्रो लागि एकदमै यो आर्य विदेशी हिन्दू आर्य रोगबाट मुक्त हुने एउटै मात्रै औषधि हो मङ्गोल दर्शन। जस्तै अब यहाँ डाक्टर युग पुरुष डाक्टर गोपाल गुरुङले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको निर्माण खडा गर्नुभयो हैन, सङ्गठन एउटा निर्माण गरिदिनु भयो र उहाँले यो भन्नुभएको छ कि नेपालमा आर्य र मङ्गोलको मात्रै बसोबास छ हैन, र आर्य चाहिँ नेपालको मूलवासी नभएर विदेशी हुन् र यो देशको मालिक मङ्गोल मात्र हो भन्नुभएको छ। यसलाई प्रश्न पारिदिनु न, किन यसलाई आर्यलाई चाहिँ विदेशी भनियो? यो यथार्थ हो, किनभनेदेखि गोपाल गुरुङको जुन ज्ञान, गोपाल गुरुङसँग जुन भएको विवेक, त्यो दूरदर्शिता सायदै नेपालमा अन्य मङ्गोलहरूसँग छैन। बाहुनसँग त छँदै छैन, आर्यसँग त होइन, तर हाम्रो मङ्गोलसँग पनि छैन। किनभनेदेखि यहाँ हाम्रा विद्वान भनिएका मङ्गोलहरू पनि धेरै छन्, तर त्यो उसको विद्वत्तामा उसले जुन खालको ज्ञान आर्जन गरेको छ त्यो मात्र गोबर हो। तर गोपाल गुरुङले आर्जन गर्नुको ज्ञान, बुद्धि, विवेक भन्ने कुरो चाहिँ फरक कुरा हो। त्यसले गर्दाखेरि गोपाल गुरुङले जुन आफ्नो अनुसन्धानबाट निकाल्नु भएको कुराहरू, उहाँको भोगाइबाट, उहाँको चाहिँ सम्पूर्ण उहाँको जीवनको चाहिँ एउटा अनुसन्धानको निचोडको रूपमा आएको कुरा सत्य हो कि आर्यहरू कदापि नेपालका हुन सक्दैन। किनभने आर्य भन्ने शब्द भन्नु बित्तिकै उनीहरू चाहिँ विदेशी हो। किनभने आर्यहरूको उद्गम स्तम्भ नेपाल हुँदै होइन, एसिया हुँदै होइन भने कसरी उनीहरू यो देशका स्वदेशी हुन्छन् त, होइन? त्यो त स्वतः बुझ्ने कुरा हो। त मङ्गोलहरूलाई उहाँले किन यहाँको भूमिपुत्र, यहाँको मालिक भन्नु भन्दाखेरि त मङ्गोलहरूको उत्पत्ति स्थल त एसिया हो। एसियाको पनि विश्वविज्ञानका निचोड अनुसार, विश्वविज्ञानको अनुसन्धानको निचोड अनुसार त मङ्गोलहरूको उत्पत्ति स्थल भनेको त वर्तमान नेपाल, इन्डिया, चाइनाको बिचमा पर्ने होइन, शिवलेखको वरिपरि उत्पत्ति भएको भन्ने त विज्ञानले भनिरहेको छ। त्यस कारणले गर्दाखेरि यो भनेको वर्तमान नेपाल, वर्तमान भारत, वर्तमान चाइना भनेको त यो जुन सीमाङ्कन चाहिँ राष्ट्रको नाम त भर्खरै राखिएको कुरा हो कि, भर्खर राखिएको कुरा हो। त समग्रमा पहिला त यो एउटै थियो नि त, होइन र? त्यसले गर्दाखेरि हामी यो माटोको उत्पत्ति हौँ अथवा यो माटोका चाहिँ हामी मूलवासी हौँ भनेर जुन खालको उहाँले चाहिँ आफ्नो अनुसन्धानबाट उहाँले निकाल्नुभएको छ त्यो सत्य कुरा हो। त्यसले गर्दाखेरि आर्य भन्नु बित्तिकै उनीहरू युरोपियन हुन्, मङ्गोल भन्नु बित्तिकै एसियन हुन्, त एसियाको पनि हामी यही माटोको उत्पत्ति हौँ। त्यसले गर्दाखेरि उनीहरू विदेशी हो। संसारको कसले चाहिँ आर्यहरू नेपालको यहाँको चाहिँ मूलवासी अर्थात् यहाँको चाहिँ भूमिपुत्र भनेर कसले पत्याउँछ? त्यो बगमफुसे कुरा गरेर त्यो तर्कको मुडेबलले सत्य कुरालाई बङ्गाउन सकिँदैन क्या? त्यो मैले भनेको होइन, विश्वका ठुला ठुला वैज्ञानिकहरूले, महापुरुषले भनेको सत्यलाई त्यो चाहिँ तर्कको मुडेबलले बङ्गाउन सकिँदैन क्या? त्यसले गर्दा आज जुन प्रकारले आर्यहरूले एउटा कुतर्क गरिरहेको छन् सत्यलाई बङ्गाउनको निम्ति, त्यस्तो कुतर्कले कहिले पनि काम चल्दैन। गोपाल गुरुङको सत्य नै सत्य हो। त्यो सत्यलाई बङ्गाउनलाई यहाँका आर्यको कुनै पनि हिम्मत छैन, उनीहरूसँग तागत छैन क्या? त्यसले गर्दाखेरि गोपाल गुरुङको जुन अनुसन्धानले देखाएको विदेशी आर्यहरू विदेशी पनि भन्नुभएको छ, मङ्गोलहरू देशका भूमिपुत्र मूलवासी भन्नुभएको छ, त्यसमा कुनै दुई मत छैन। जस्तै यहाँ के एउटा प्रश्न चिन्ह खडा उठ्यो भने
अहिले यतिखेर नेपालमा जुन माइग्रेट भएर आउनुभएको आर्यहरूले होइन, आर्य शासकहरूले नेपालमा सत्ता चलाइरहेको छ, नेपालको सरकार होइन, गभर्मेन्टमा उहाँहरू हुनुहुन्छ। यहाँको भूमिपुत्र चाहिँ गभर्मेन्टमा अहिलेसम्म पुग्नु भएको छैन होइन। अब उहाँहरूले राज्य सत्ता चलाइराख्दा यहाँको जुन मूलवासीहरूलाई कहाँनिर कसरी कुन तरिकाले समस्या छ, अब यो कहाँ पुग्यो? यो तपाईँको प्रश्न एकदमै गम्भीर छ। म के भन्छु भनेदेखि तपाईँको घरमा तपाईँ घर मालिक, तपाईँ घरबेटी हुनु, तर तपाईँको घरमा कोही आएर एउटा चाहिँ भाडामा आएर बस्दियो होइन। सुरुमा तपाईँसँग भाडामा कोठा माग्यो, त सुरुमा तपाईँसँग भाडामा कोठा मागे, तपाईँले कोठा दिनुभयो होइन। पछि जब कोठामा बसिसकेपछि तपाईँ एकदम सोझो मान्छे, तपाईँ इमान्दार मान्छे, तपाईँ दयालु मान्छे, त भाडावाललाई पनि तपाईँले सम्मान गर्नुभयो होइन। आफू जस्तै देखेर उसलाई चाहिँ हरेक कुरामा तपाईँले चाहिँ उसलाई विश्वास गर्नुभयो। तर पछि गएर तपाईँलाई उसले विश्वासघात गरेर तपाईँको घरै कब्जा गरिदियो भने तपाईँलाई पीडा हुन्छ हुँदैन? त्यस्तै हो, विश्वको कानुन अनुसार, विश्व मूल्य र मान्यता अनुसार जुन देशको मूलवासी हो अथवा जुन देशको बहुसङ्ख्यक त्यहाँका जनता छन्, उसैको अधिकार हुन्छ त्यो माटो है। उसैले आफ्नो घर चलाउनु, उसको डाडु पुन्यु चम्चा के उसको चलाउनु अधिकार हुन्छ होइन। तर आज हिजो घाँस नपाएर, बाँस नपाएर, कपास नपाएर भारतका मुगल सम्राटहरूले कुटेर, काटेर, मारेर खेदाएका, मरे कति बाटोमा, बाँचेकाहरू धोती र जनै मात्रै लाएर आएको त 1495 त सबैलाई थाहा छ त। धेरै लामो इतिहास छ नि त। हाम्रो मोटामोटी 50 वर्षको एउटा पुस्ताले गर्यो भने 10 पुस्ता भयो होइन। नभए त मेरै बाउ 100 वर्ष बाँध्नुभयो, मेरो बुवा नै 100 वर्ष 5 पुस्ता भयो। मेरो बुवाको हिसाबले जाने मेरो बुवा 100 वर्ष पुग्नु लाग्नुभयो, अब 5 पुस्ता भयो। 50 वर्षको पुस्ता गर्ने चाहिँ 10 पुस्ता हो। धेरै लामो, त्यति परको कथा छैन यो। त्यसले गर्दाखेरि अब यिनीहरू यसरी खेदिएर आएका मान्छेहरूलाई घाँस बाँस कपास जति उनीहरूलाई आवश्यक थियो ज्यान जोगाउनलाई, जनै र धोती मात्रै भिडे आएको मान्छेहरूलाई हाम्रो पुर्खाले माया गरेर आफू जस्तै मान्छे देखेर उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिए। र पछि हामीलाई उठी बास लाउँदा त्यसै पनि हामीलाई अप्ठ्यारो भयो नि, त्यसै पनि हामीलाई पीडा छ नि। जहाँ आज हाम्रो घरभित्र, हाम्रो भूमिमा, हाम्रो माटोमा हामी आफ्नो भाषा बोल्न पाउँदैनौँ। हिजो अस्ति मात्रै मैले भर्खर कुरा मैले सुनेको थिएँ, हाम्रो ग्याल्जेन जो आज कथित बाहुनको हिन्दू मन्दिरको झन्डा जलाउने विषयमा हाम्रो मान्छेहरूलाई त्यहाँ भेट्न जाँदाखेरि पनि आफ्नो भाषा, मौलिक भाषा बोल्दा रे यस्तो भाषा नबोल भन्थ्यो अरे। त्यो मेरो लागि नबुझ्नेको लागि केही पनि होइन होला, तर म जस्तो चेतनशील एउटा चाहिँ नागरिकको लागि त्यो भाला हानेको। अनि मलाई अप्ठ्यारो पर्दैन? डेरावालले मेरो घर चलाइँदा मलाई अप्ठ्यारो पर्दैन? जब मैले मेरो घरभित्रै मेरो भाषा बोल्न पाउँदिनँ भने, सम्मानका साथ मैले आफ्नो संस्कार संस्कृति मान्न पाउँदा आफ्नो भाषा बोल्न पाउँदिनँ भने अनि मलाई अप्ठ्यारो हुँदैन? त्यस्तै हो। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो छ यहाँ, 100% अप्ठ्यारो छ यहाँका मूलवासीहरूलाई है। यहाँका मूलवासीहरूलाई धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ। कुनै पनि प्रशासन नगयो भने ऊ आफ्नो माटोमा छ नि, उसले टेकेको माटो उसको धरती, उसको आफ्नै धरती हो, तर पनि त्यो उसले टेकेको धरतीमाथि बसेर उसले आफ्नो विषयमा कुरा गर्दाखेरि त्यो विदेशी हिन्दू आर्यनले सानो सानो कुरामा उसलाई विभेद गर्छ, टचर दिन्छ, अनि अप्ठ्यारो भएन? त्यसले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो छ। यो विदेशीहरू अथवा यो डेरावालले हाम्रो घर कब्जा गरेपछि हामी त्यसै अप्ठ्यारोमा छौँ। यो ठुलो समस्या हो। त्यसले गर्दाखेरि यसलाई समाधान गर्नको निमित्त नै आज हामी व्यापक रूपमा गोपालगुरुको दर्शन लिएर देशका कुना कन्दरमा घुमिरहेका छौँ है। जस्तै अब यहाँ जुन आर्य ब्राह्मणहरू विदेशी भन्नुभयो तपाईँले होइन, विशेष गरेर आर्य होइन, उहाँहरू जुन
1495 मा नेपाल आउनुभयो हैन। नेपाल आए सँगसँगै उहाँहरूले देशमा नेपाललाई चाहिँ कब्जा गरेर राज्य सत्तामा उहाँहरूले हालिमुहाली गर्नुभयो। अहिलेसम्म उहाँहरू राज्य सत्ता चलाएर बसिराख्नु भएको छ। त्यसै गरी उहाँहरूसँगै आएको धर्मले चाहिँ, हिन्दू धर्मले चाहिँ यहाँको मूलवासीहरूलाई कतिको प्रभाव पारेको छ, इफेक्ट पारेको छ, कतिको यहाँको दबाब पारेको छ यहाँको मूलवासीहरूलाई, जुन हिन्दू धर्मले, उहाँहरूसँगै आएको हिन्दू धर्मले? तपाईँले जुन एउटा धर्मको एउटा चाहिँ नाम दिनुभएको छ, वास्तवमा यो हिन्दू भन्ने धर्म होइन, यो वाद हो, हिन्दूवाद हो। यो चाहिँ आर्यवाद भने पनि भयो, हिन्दूवाद भने पनि भयो, यो चाहिँ एकदम वाद हो। धर्ममा कहिले पनि विभेद हुँदैन हैन। धर्ममा कहिले पनि उचा निचा हुँदैन, धर्ममा कहिले पनि कास्टिजम हुँदैन है। तर यो ब्राह्मण धर्म यो त पहिला पछि बनाएको हिन्दू धर्म त हैन, हिन्दू भनेर पछि बनाएको। तर यो पहिला यसलाई ब्राह्मण धर्म भनेर मानिन्थ्यो। ब्राह्मणै देवता थिए, ब्राह्मणै भगवान हुन् हैन। ती सबै जति पनि भगवान बनेको सबै ब्राह्मण हुन् है। त्यसले गर्दा यसलाई पहिला सुरुमा ब्राह्मण धर्म भनेर चाहिँ भनिन्थ्यो भारतमा है। अनि जब पछिबाट यिनीहरू चाहिँ 1928 बाट चाहिँ यसलाई एउटा जमात चाहिँ खडा भयो भारतमा। त्यसपछि त्यो जमातले चाहिँ हिन्दू धर्मको रूपमा प्रचार गरेर व्यापक रूपमा हिन्दू धर्मको नामाकरण गरिएको छ। तर वास्तवमा हिन्दू धर्म होइन। यसको सुरुमा चाहिँ यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। ब्राह्मण धर्मलाई हिन्दू धर्म बनाइएको। त्यसले गर्दा यो धर्म नभइकन वाद भएको कारणले गर्दा नै यसले अरू यहाँका भूमिपुत्र मूलवासी मङ्गोलहरूको आफ्नो संस्कार, संस्कृति, धर्म, भाषालाई मारेको छ। त्यसले गर्दा यो एकदमै विषालु हो है। गोपाल गुरुङ महापुरुष डाक्टर गोपाल गुरुङ भन्नु यो विषालु हो। हिन्दू भन्ने शब्द नै र हिन्दूवाद नै विषालु हो मङ्गोलहरूको निम्ति है। यो चाहिँ अनि उहाँले भन्नुभएको छ। यो चाहिँ स्पष्ट रूपमा उहाँले किताबहरू लेख्नुभएको छ। 5वटा लेख्नुभएको छ, 5वटा किताब लेख्नु भएको छ। त्यसपछि उहाँले धेरै उपन्यासहरू लेख्नु भएको छ, साहित्य लेख्नु भएको छ हैन, विभिन्न लेख्नु भएको छ। त्यो सबै कुरामा उहाँले स्पष्ट लेखिदिनु भएको छ कि हिन्दूवाद भनेको अर्थात् ब्राह्मणवाद भनेको चाहिँ यो चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको साझा च्यान हो। जो चाहिँ बुद्धिस्टहरू भए, मुस्लिमहरू भए, सिख जैन भए हैन, अनि प्रकृति पूजक भए, क्रिस्चियन भए, यी सबैको चाहिँ साझा चेन हो भनेर उहाँले स्पष्ट भनिदिनु भएको छ। त्यसले गर्दाखेरि यसले यहाँका समस्त मूलवासी मङ्गोलहरूको भूमिपुत्रहरूको चाहिँ संस्कार, संस्कृति, धर्म सम्पूर्ण खाइदिएकोले गर्दाखेरि यो बदमासी हो। यो चाहिँ एकदमै विष हो। यसलाई हामीले चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नैपर्छ, यसको विरोध गर्नैपर्छ। त्यसैको अब निरन्तरता हाम्रो सङ्गठनले दिइरहेको छ। अब अहिले आएर चाहिँ हाम्रा मान्छेहरूले पनि बिस्तारै बुझ्दैछन् र अब हिन्दूवादको पतन अर्थात् यो विषालु चिजको पतन अब धेरै लामो छैन, अब यो जान्छ। एकदमै यो चाहिँ हाम्रो देशको निम्ति, हाम्रो माटोको निम्ति, यहाँका 80% हिन्दू मूलवासी मङ्गोल भूमिपुत्रको निम्ति यो चाहिँ डरलाग्दो एउटा चाहिँ विषय हो। जस्तै अब यतिखेर जुन हिन्दूवादभित्र खस र आर्य पनि भनिएको थियो कि हैन। फेरि यतिखेर तपाईँको हालसालै खस र आर्य पनि दुई भाग भएको अवस्था छ। खसले फाल्टै एउटा सङ्गठन निर्माण गरेको छ। तपाईँलाई यसको कतिको जानकार छ? एकदम राम्रो, धेरै राम्रो भयो। यो कुरा खसहरूले धेरै अगाडि बुझ्नु पर्थ्यो, बुझाइमा ढिलो भयो। हिजोको दिनसम्म खसहरूले बाहुनकै कुरा माने, बाहुनलाई काँच चढाएर हिँडे हैन। त बाहुनकै कुरा मानेर बाहुनको काँच चढाएर आज हाम्रो देश सखाप पारेको। हामीले सधैँ बाहुन र छेत्रीलाई किन गाली गर्छौँ भन्दाखेरि गर्ने छेत्री, गराउने बाहुन हैन, यी दुईटा मिलेर चाहिँ हाम्रो देशलाई अथवा यहाँका मूलवासी मङ्गोलहरूलाई तहस नहस पारेको इतिहास छ। त्यस कारणले गर्दा हामीले छेत्री र बाहुनलाई हामीले जोडेर गाली गर्थ्यौँ। उहाँहरूको चाहिँ जुन हामीप्रति गरिएको दुष्टताको हामीले विरोध गर्थ्यौँ हैन। तर आज आएर
छेत्रीले पनि भोग्यो नि त हैन छेत्रीले पनि थाहा पायो भोग्यो खसेले पनि भोग्यो नि त त्यसले गर्दा आज चाहिँ हामी चाहिँ अब यो बाहुनको चाहिँ अब हलीगोठालो बन्न नहुने रहेछ अब हलीको चाहिँ के अरे बाहुनको चाहिँ अब हामीले चाहिँ हतियार बन्न नहुने रहेछ यदि अब यो बाहुनको हतियार बनिरहने बाहुनको हली बनिरहने कामलाई निरन्तरता दिउँ भने भोलि गएर यहाँको मूलवासीहरूले यहाँको भूमिपुत्र हामीलाई खतम पार्छ भन्ने कुरो बुझेर आज उहाँहरू चाहिँ सचेत हुनुभएको छ त्यो एकदम राम्रो पक्ष हो त्यो पोजिटिभ कुरा हो हैन गोपाल गुरुङले धेरै अगाडि नै लेख्नु भएको छ कि खसहरू यो देशका चाहिँ आदिवासी हुन् हैन उहाँहरुको पनि राज्य थियो खरसाङ राज्य हो खसहरू पनि यो देशका चाहिँ आदिवासी हुन् भनेर उहाँ चाहिँ भन्नुभएको छ तर त्यो समयमा गोपाल गुरुङलाई कसैले मानेनन् गनेनन् तर आज आएर गोपाल गुरुङले भनेको कुरा पुरा हुँदैछ हैन त्यसले गर्दाखेरि आज जुन प्रकारले खसहरूले एउटा चाहिँ एउटा राजनीतिक रूपमा उहाँले ब्राह्मणसँग एउटा चाहिँ आफ्नो कित्ता काट गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदम राम्रो पक्ष हो र यसलाई हामीले उहाँको कदममा उहाँले अर्को कुरो हामी हिन्दू पनि होइनौँ भनेको छ उहाँले आर्य पनि होइनौँ भनेको छ हैन त्यसले गर्दा हामी पनि मान्छौँ उहाँहरू हिन्दू होइनन् उहाँहरू भने मस्ट पूजक हुन् उहाँहरूको इतिहास संस्कार संस्कृति अर्कै हो उहाँको बेग्लै भाषा पनि होला सायद समथिङ मलाई लाग्छ अनि खसहरूले खासैमा खसहरूले भने खसहरूले जनाइ पनि लाउँदैन हैन यहाँका बहुसङ्ख्यक कोही पनि चाहिँ यहाँका मूलवासी भूमिले जनाइ पनि लाउँदैन थियो अब खसहरू हामी आर्य होइनौँ भनेर भन्दै हुनुहुन्छ त्यो पनि स्पष्ट हुनुपर्छ उहाँहरू आर्य होइन भने उहाँ के उहाँको चाहिँ वर्ण के हो अथवा उहाँको रेस चाहिँ के हो त्यो पत्ता लगाउने उहाँहरूको काम उहाँहरूको आफ्नो काम हो हामी भन्दिँदैनौँ हैन तर गोपाल गुरुङले सुरुदेखि भन्नुभएको छ खसहरू पनि यो देशका चाहिँ आदिवासी हुन् भनेर भनिदिनु भएको छ आज उहाँहरू गोपाल गुरुङले भनेको कुरामा आइपुग्नु परेन त त्यसले गर्दाखेरि यहाँका मूलवासी मङ्गोलहरू चाहिँ यहाँका भूमिपुत्र हुन् यहाँका मूलवासी हुन् खसहरू यहाँका आदिवासी हुन् बाहुनहरू चाहिँ जनजाति हुन् ब्राह्मणहरू चाहिँ डुलुवा हो हैन नेपालमा प्रवेश गरेको यिनीहरू कति नै भयो हैन खसहरू त धेरै अगाडि प्रवेश गरेका आदिवासी हुन् बाहुनहरू प्रवेश गरे त लगभग 450-500 वर्ष हाराहारी हुँदैछ अझ पश्चिमबाट प्रवेश गरेका पूर्व आइपुगेको त 300 वर्ष पनि भएको छैन यिनीहरूको इतिहास हेर्ने हो भने हैन त्यो कुरो मैले भनेको होइन त्यही बाहुनले नै शोधपत्र गरेका टियुमा चाहिँ शोधपत्र गरेका चाहिँ त्यो शोधमा पनि हामीले देखाएको छौँ उनीहरू प्रवेश कसरी गए सिङ्जा हुँदै पसेर यता कता कता घुमेर अनि त्यसपछि यता विराटनगर आएर विराटनगर यता पस्यो त्यो एउटा शोधपत्रमा छ कि त्यो मसँग कहाँ राखेको छु मैले हेरिरहेको छु भने उनीहरूको आफ्नै चाहिँ अहिलेका नयाँ जेनेरेसनले चाहिँ आफ्नो अध्ययनको क्रममा शोधपत्रमा त्यो लेखेका छन् भने बाहुनहरू पसेको त 500 वर्ष मात्रै हुँदैछ त्यसले गर्दा यिनीहरू जनजाति हुन् डुल्दै पूर्व आइपुगेकन घुमेर उता कहाँ पुगे हैन त्यसले गर्दा म के भन्न चाहन्छु भने खस साथीहरूले जुन प्रकारको अहिले एक खालको चाहिँ अभियान चलाउनु भएको छ एउटा विवेक पुर्याउनु भएको छ त्यो एकदम राम्रो पक्ष हो र अब बाहुनको चाहिँ उहाँहरू फेरि पनि हली गोठालो अथवा बाहुनको हतियार बनेर यहाँका मूलवासी बङ्गल भूमिपुत्रमाथि अझ पनि त्यो खालको चाहिँ विगतकै जस्तै उहाँले चाहिँ कार्यहरू गर्नुभयो भने उहाँहरूको पनि फेरि अभिगत चाहिँ राम्रो हुँदैन किनभने अब यहाँका मूलवासी मङ्गोल जागेपछि उसले दासत्व कहिले स्वीकार गर्दैन अब ऊ मर्न तयार छ अब मार्न तयार छ तर अब आर्य दासत्व यो देशमा स्वीकार्य हुँदैन त्यसले गर्दाखेरि उहाँहरूले त्यो कुरो बुझेर विगतमा यस्तो अब छल कपटको काम चाहिँ गर्नु भएन तर उहाँले उठान गर्नुभएको जुन कुरा छ बाहुनबाट किताकात हुनैपर्छ उहाँहरू आर्य होइन भने छुटेर उहाँ हिन्दू होइन भने आफ्नो बेग्लै चाहिँ एउटा चाहिँ गन्तव्य निर्माण गरेर अगाडि बढ्नुपर्छ यो देशको भलाइको निम्ति यो देशको नागरिक उहाँहरू पनि हैन र यहाँका मूलवासी मङ्गोलहरूलाई उहाँले सघाउनुपर्छ अब हैन मूलवासी मङ्गोलहरूलाई उहाँले चाहिँ अब सहयोग गर्नुपर्छ अब हैन अनि भोलि गएर मूलवासी मङ्गोलले आफ्नो देशलाई फल्ने फुलाउने भएपछि त्यो सबै खाने पाउने त उहाँहरूले पनि उपभोग गर्न पाउने कुरा त हो नि हैन त्यसले गर्दाखेरि खस साथीले जुन काम गर्नुभएको छ र हाम्रो सङ्गठनले उहाँहरूले गर्नुभएको जुन एउटा अभियानलाई चाहिँ हामीले चाहिँ नैतिक समर्थन गरेका छौँ हैन र नैतिक समर्थन गर्दै उहाँलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब सहयोग गरेका छौँ हैन यसको मतलब यो पनि होइन फेरि हामीले हाम्रो सङ्गठनमा खस समावेश भन्ने कुरो छैन उहाँ सबैभन्दा पहिला किताकाट हुनु पर्यो आर्यबाट उहाँहरू आर्य होइन भनेर उहाँले भन्नुहुन्छ भने उहाँ यदि आर्य होइन भने उहाँको रेस के हो त यो विज्ञानको युग हो गएर आफ्नो जेनेरेसनको चाहिँ आफ्नो चाहिँ डिएनए गरिदिने हो कुन चाहिँ अब चाहिँ रेस देखाउँछ त्यही गर्ने हो नेपालमा त निग्रो त छैन नेपालमा त मङ्गोल र आर्य मात्रै हो त्यसले गर्दाखेरि
त्यो क्लियर गर्ने काम उहाँहरूको, हामीले सब भनिदिने होइन, त्यो सबै कुरो जिम्मेवारी हामीले लिने होइन। तर त्यो किताकाट भइसकेपछि उहाँहरूले के गर्नुपर्छ, यो देशमा यहाँका भूमिपुत्र, यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको सन्ततिहरूसँग आजको यो चाहिँ भूमिपुत्रको सन्ततिहरूसँग खसहरूले साथीहरूले पनि आत्मालोचना गर्नुपर्छ, क्षमा माग्नुपर्छ। जुन विगतमा उहाँहरूले ब्राह्मणहरूको कुरामा लागेर ब्राह्मणको चाहिँ एउटा हतियार बनेर जुन यहाँका मूलवासी मङ्गोलमाथि जसरी उहाँहरू खनिनु भएको थियो, उहाँले विभत्स चाहिँ एउटा प्रकारको चाहिँ गतिविधि देखाउनु भएको थियो, त्यो हामीलाई पीडा छ, अझै पनि यहाँ दुखिरहेको छ। त्यसको चाहिँ उहाँहरूले सार्वजनिक रूपमा नै उहाँहरूले क्षमा याचना गर्नुपर्ने हुन्छ होइन। जस्तै यतिखेर नेपालमा डाक्टर गोपाल गुरुङको सिद्धान्त, उहाँले प्रतिपादन गरिदिनु भएको एउटा भिजन होइन, मङ्गोलहरूलाई एकट्ठा बनाउने, एक ठाउँमा उभ्याउने होइन, यो भिजनलाई तपाईँहरूले देशव्यापी रूपमा कसरी प्रचालन गरिराख्नु भएको छ, कसरी सञ्चालनमा ल्याइराख्नु भएको छ, प्रचार कसरी गरिराख्नु भएको छ? अब अहिले चाहिँ अब हाम्रो तीव्रताका साथ हाम्रो यो मूलवासी मङ्गोललाई जगाउने सम्बन्धमा चाहिँ हाम्रो अभियान चलिरहेको छ। र हाम्रा आधारहरू माध्यमहरू भनेकै जस्तै तपाईँहरूको अब यो मूलवासी न्युजले ठुलो भूमिका निर्वाह गरिरहेछ, जुन यो सङ्गठनकै एउटा जिम्मेवारपूर्ण एउटा चाहिँ विभाग भएकोले ठुलो चाहिँ काम गरिरहेछ। र तपाईँहरूको यो मूलवासी न्युजको टिमलाई हामी सङ्गठनले धेरै नै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अन्य हाम्रो चाहिँ पश्चिममा पनि हाम्रो चाहिँ मङ्गोल खबर छ, mongolkhabar.com चाहिँ चलाइरहनु छ हाम्रो जगत ठाडा भाइले, उहाँ हाम्रो सङ्गठनको सङ्घीय सभा सदस्य हुनुहुन्छ, उहाँले पश्चिमबाट चलाइरहनु भएको छ। र अन्य मिडियाहरूले पनि अहिले हाम्रो चाहिँ विगतको यस्तो छैन, अहिले हाम्रो सबै अब इन्टरनेटका माध्यमबाट चलेका जति पनि मिडियाहरू छन् उहाँहरूले हामीलाई नै अहिले फलो गरिरहनु भएको छ। त्यही माध्यमबाट हामीले चाहिँ देश विदेशमा हामीले चाहिँ अहिले हाम्रो सङ्गठनको दर्शनलाई छर्ने काम गरिरहेछौँ। र अलिकति राष्ट्रिय मिडियाबाट त तपाईँहरू वञ्चित हुनुहुन्छ नि? त्यो राष्ट्रिय मिडिया होइन, त्यो बाहुन मिडिया हो के। राष्ट्रिय मिडिया हुन्थ्यो भने निष्पक्ष हुन्थ्यो होइन, राष्ट्रिय मिडिया हुन्थ्यो भने त्यो जनताको मिडिया हुन्थ्यो भने त्यो निष्पक्ष हुन्थ्यो। उसले चाहिँ मूलवासीहरूले उनीहरूसँग त्यो खालको त्यो खालको क्षमता हुन्थ्यो भने, उनीहरू सही थिए भने मङ्गोलले गरेको कार्यक्रम पनि उहाँले देखाउने क्षमता राख्थ्यो। इभन तपाईँ भन्नुहुन्छ नेपालको मात्रै होइन, भारतमा हेर्नुहुन्छ भने भारतको पनि जुन मिडिया छ बनिया मिडिया भनेर उहाँले चाहिँ हाम्रो वामन मिश्रमजीले नामाकरण गर्नुभएको छ, बनिया मिडिया हो त्यो। नेपालको पनि बनिया मिडिया हो, यो बाहुन मिडिया हो यो। अनि बाहुन मिडियाले मङ्गोलको कार्यक्रमलाई कसरी उसले चाहिँ प्रसारण गर्न सक्छ त? उसको हिम्मत हुनु पऱ्यो नि त, किन उसले त यहाँ त 100% गल्ती गरेको छ यहाँ मङ्गोलहरूको भूमिमा, मङ्गोलहरूको माटोमाथि। त्यसले गर्दा उसले त्यो आँटै राख्न सक्दैन नि, सकेसम्म उसले त ढाकछोप गर्छ। हामी भन्छौँ, हामीले योभन्दा अगाडि यो चाहिँ इन्टरनेटको माध्यमबाट चल्ने मिडियाहरू आउनुभन्दा अगाडि हामीले भनेको थियौँ बाहुनहरूलाई, कति बाहुनको मिडियाहरूलाई भनेको थियौँ, कम्तीमा हाम्रो सकारात्मक कुरा नगर्दै नकारात्मक कुरा त गर कम्तीमा पनि। हामीलाई गाली त गरेन तिमीहरूको मिडियाबाट, गाली गर्ने समेत उनीहरूको हिम्मत छैन। किन छैन भन्दाखेरि उनीहरू 100% यो देशको अपराधी हुन्, दुष्ट हुन्। त्यसले गर्दाखेरि उनीहरूले हाम्रो कुरालाई उनीहरूले प्रचार प्रसारमा ल्याउन सक्दैनन्, ल्याउन चाहँदैनन्, जनतासँग पुर्याउन चाहँदैनन्। उनीहरूले सकेसम्म त त्यो छोपिराख्ने हो, लुकाइराख्ने हो त्यो। तर त्यो उहाँहरूको दिन अब गयो, त्यो दिन उहाँहरूको गयो, उहाँहरूको हातबाट उहाँको मुठी खुसिसक्यो। अब हामीसँग संसारको यस्तो यस्तो चाहिँ मिडियाहरू छन्। अहिले तपाईँ र मैले यहाँ जुन कार्यक्रम गरिरहेको छु विश्व इलेक्सनमा हेर्नुहुन्छ, उनीहरूले छेकिँदैन। अब हाम्रो देशको मूलवासी मङ्गोलहरू सोझो छन् भनेर मूलवासी मङ्गोललाई छेक्न सक्ला उनीहरूले, केही समय ढाट्न सक्ला, विश्वलाई ढाट्न सक्दैन। विश्वको यो प्रगतिलाई उनीहरूले छेक्न सक्दैन जब उनीहरूसँग सियो बनाउने ढङ्ग छैन होइन। त उनीहरूको त्यही बुद्धि लगाएर छेक्न खोज्छन्। त त्यो बुद्धिले अब हामी विश्वव्यापी भइसकेको यो विश्वको चाहिँ एउटा चाहिँ प्रगतिसँग हामी अगाडि बढ्दै गरेको होइन। अब उनीहरूले छेक्ने उनीहरूको कुनै हैसियत छैन, उनीसँग त्यो दम नै छैन कि। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुभयो राष्ट्रिय मिडिया त्यो बाहुन मिडिया हो होइन, बनिया मिडिया हो। त्यो बाहुनले कहाँ के भ्रष्टाचार गर्छ त्यो छोप्ने, ढाट्ने, छल्ने, लुकाउने काम मात्रै गर्ने हो त्यसले होइन। त्यसले गर्दाखेरि अहिलेको जुन हाम्रो सङ्गठनको जुन एउटा तीव्रता छ, यो अहिले यो चाहिँ इन्टरनेटको माध्यमबाट चल्ने जति पनि हाम्रो चाहिँ सञ्चार माध्यम व्यापक
रूपमा हामीलाई सहयोग गरिनु भएको छ। हामीले र हाम्रो बलबुतो र हाम्रो स्रोत र साधनले भ्याएसम्म हाम्रो नेताहरूले काम गरिरहनु भएको छ। देश विदेशमा उहाँहरू खटिरहनु भएको छ। अब यो धेरै लामो हामी दुःख गर्नु पर्दैन, मात्र अब जस्तै अब 4 वर्ष अब हामीले दुःख गर्छौँ होला सायद। जस्तै यतिखेर त तपाईँहरू एकदम कष्टमा हुनुहुन्छ, हजुर, पीडामा हुनुहुन्छ। हजुर, मूलवासीहरूको जुन पीडालाई बोकेर तपाईँहरूले यसलाई चाहिँ जनताको घर घरसम्म पुर्याउने कोसिस गरिराख्नु भएको छ होइन। हामी मूलवासी हौँ, यो देशको मङ्गोल हौँ भनेर होइन। यहाँ यो अभियान तपाईँहरूले चलाइराख्दा नेपालको भूभाग त एकदमै डाँडा काँडा, यहाँ हिँड्नु डुल्नुलाई पनि एकदमै गाह्रो होइन। यहाँ चाहिँ नि अब सहरी साधनहरू पनि नपाइने होइन। त्यो कारणले गर्दा मङ्गोलहरूको घर घर पुग्नु तपाईँहरूलाई कति गाह्रो छ? अब धेरै नै गाह्रो छ। अहिलेको परिस्थितिमा हामीलाई धेरै नै गाह्रो छ हो। अब अहिले त केही अब यो बाहुनहरूले चाहेर नचाहेर होइन, उनीहरूको इच्छा भएर नभएर यो समयको माग हो। समयको परिवर्तनसँगै अब हाम्रो देशमा पनि केही यो एउटा बाटाहरूको चाहिँ अहिले रोडहरूको चाहिँ सञ्जाल धेरै बनेको छ। भलै त्यो अब रोडहरू अब राम्रो बनेका छैन, स्तरीय बनेका छैनन् होइन। त्यो एउटा चाहिँ ढाट्ने लुट्ने काम गरेको छ। तैपनि केही मात्रामा एउटा चाहिँ अब सडक सञ्जालले गर्दाखेरि हामी कुनाकन्दा पुग्न हामीलाई अलिक सजिलो छ। तरै पनि अब रोड मात्रै बनेर पनि भएन, हामीसँग आर्थिक चाहियो, भौतिक चाहियो, साधन चाहियो होइन, साधन स्रोत चाहियो। त्यसले गर्दा पनि हामीलाई गाह्रो भइरहेको छ। त्यही पनि अब हामीले पछाडि हट्ने काम गरिरहेको छैन है। आर्थिकको कुरा आउँदा नि, आर्थिकै कारणले गर्दा सङ्गठन अगाडि बढ्नु नसकेको अहिलेसम्म त्यो पक्कै पनि हो। चर्चा परिचर्चा त छ सङ्गठनको। अहिले देशव्यापी रूपमा यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनलाई नसुन्ने कमै मात्र होला होइन। तर पनि भने जति चाहिँ तीव्र रूपमा चाहिँ बढेको छैन कि भन्ने कतै कतै लागिरहेछ जनताहरूको मनमा, गुनासोमा होइन। धेरै मूलवासी न्युजहरूमा फोन आउँछ, सङ्गठन किन गाउँ गाउँसम्म पुग्नु सकेन, जनता समक्ष किन पुग्नु सकेन भन्ने कुराहरू आइरहेछ। आर्थिकै कारणले हो। एकदमै हो। र जुन जनताहरूको एउटा गुनासो छ त्यो स्वाभाविक पनि हो र आर्थिकै कुरा हो। जस्तो तपाईँलाई म के भन्छु भने केही म गोपाल गुरुङ महापुरुष अमर डाक्टर गोपाल गुरुङ हुँदैखेरिको कुराहरू पनि म तपाईँलाई केही कोट्याउन चाहन्छु। आर्थिकको ठुलो भूमिका हुन्छ, चाहे घर चलाउनुहोस्, चाहे समाज चलाउनुहोस्, चाहे सङ्गठन चलाउनुहोस् होइन। आर्थिकको ठुलो भूमिका हुन्छ। यो 2000 एक्चुअली मलाई डेट चाहिँ मलाई थाहा भएन होइन। तर यो 64 लगभग 64 र 65 को बिचमा विक्रम सम्वत 52 को सम्वत है को बिचमा चाहिँ हाम्रो अमर डाक्टर गोपाल गुरुङलाई भारतका काङ्ग्रेस आइका अध्यक्ष सोनिया गान्धीले भेट्ने समय दिनुभएको थियो है। त्यो बडा एउटा पीडाबोध हुन्छ, बडा चाहिँ एउटा दुःख महसुस हुन्छ कि उहाँले आर्थिकै कारणले गर्दाखेरि त्यत्रो नेपालभन्दा 20औं गुणा ठुलो मुलुकका एउटा त्यहीमाथि अब एउटा सत्ता चलाएको सङ्गठनका प्रमुखले भेट्न बोलाउँदाखेरि आर्थिकै कमजोरले उहाँ जान सक्नु भएन। त्यो मलाई पीडाबोध हुन्छ। मैले किन जोड्न खोजेको भने आर्थिकको ठुलो भूमिका हुन्छ। त्यतिखेर गोपाल गुरुङको कुरालाई कसैले पत्याउँदैन थियो। भलै उहाँकै पछि लाग्ने कार्यकर्ताले पनि सायदै त्यति महत्त्वपूर्ण ढङ्गले साथ दिए नबुझेको, साथ नदिएको मलाई फिल हुन्छ है। त्यतातिर नजाउँ। म के भन्छु भने आर्थिकको ठुलो भूमिका हुन्छ कि जस्तो तपाईँ र मलाई अहिले जब म धेरै ठाउँमा जानु छ तर मलाई अब आर्थिक कमजोरीले म जान सकिएको छैन। तपाईँ र मलाई अहिले तत्काल
सुर्खेतमा कार्यक्रममा बोलाउनु भयो भने आर्थिक नै चाहियो नि हैन। त्यहाँ जानलाई कम्ती अब तपाईँ र मलाई दुईजनालाई जानलाई कम्ती अब अप एन्ड डाउन खाना बस्न गरेर 20,000 को एउटा सानो रकम 20,000 चाहिन्छ। त्यो 20,000 भयो भने तपाईँ र म पुगेर त्यहाँ हाम्रो जनतालाई भेटेर उहाँका चाहिँ सम्पूर्ण कुरा सुनेर हैन अनि समाधान गर्ने कुराहरू हामी गर्थ्यौँ। त्यसले आर्थिक ठुलो भूमिका हुन्छ। र गोपाल गुरुङले जुन एउटा पवित्र मङ्गल दर्शन जन्माउनु भयो, शक्तिशाली दर्शन जन्माउनु भयो, जुन दर्शनले मात्र यो माटोको मुक्ति छ, यहाँका भूमिपुत्र मूलवासी मङ्गोलहरूको मुक्ति छ, यहाँका भूमिपुत्र मूलवासी मङ्गोलको आउने भावी सन्तानको हाँस्ने खेल्ने जिन्दगी बन्छ। अब विगतमा जसरी आर्य बाहुनहरूले रुखो बनाएको जमिनमा रोपेको मकै जस्तो निख्रिएर जानु पर्दैन भन्ने जुन दर्शन जन्माउनु भयो। तर त्यो दर्शनलाई बुझ्ने मान्छे, त्यो पैसावाला हाम्रो मान्छेले पनि सकेन। उनीहरू खालि बाहुनकै त्यो विदेशीकै लन्ठु बनेर हिँड्न उनीहरू मन पराए हैन। त्यसले गर्दाखेरि पनि उहाँले पनि आर्थिक कष्ट भोग्नु भएको मेरो अनुभव छ। यदि त्यतिखेर गोपालको कुरा बुझिदिएको भए र मयौँ भन्ने यहाँका पैसावाला मान्छेहरूले उहाँको त्यो दर्शनलाई सपोर्ट गरिदिएको भए हामी अहिले धेरै माथि पुग्छौँ। त्यसले गर्दाखेरि तपाईँको जुन प्रश्न छ, आज हामी भने जस्तो गरेर देशको कुना कन्दरामा चाहेको बेलामा जनताले भोलाएको बेला जान्न नसकेको तितो यथार्थ चाहिँ सत्य हैन। जस्तै जे भए पनि आर्थिक अवस्था कमजोर भए पनि सङ्गठन अहिले तीव्र रूपमा अगाडि चाहिँ बढेको छ। जनताहरूले बुझेको छ कि अब हामी यो देशको मूलवासी मङ्गोल र मङ्गोल मूलवासीले नै राष्ट्र चलाउनुपर्छ, अब विदेशीको हातमा सुम्पिने काम गर्नु हुँदैन भनेर जनताले बुझेका छन् हैन। अब यति बुझिराख्दा र तपाईँहरूको काम गराएको हिसाबले भन्नुपर्दा तपाईँहरू काम गरेको हिसाब र जनताको बुझाइले देशमा अब कति वर्ष लाग्ला आर्यहरूको विरुद्ध उठ्नका लागि मङ्गोलहरू अब र राष्ट्र चलाउनका लागि कति वर्षसम्ममा योग्य हुन्छन् अब यो मूलवासीहरू? अब यो 2 करोड 30 लाखको हाराहारीमा हामी यहाँका मूलवासी मङ्गोल छौँ। 2 करोड 30 लाख यहाँका मूलवासी मङ्गोलले मङ्गोल मध्येमा 1 करोडले मात्रै हामीलाई कुरा बुझिदियो भने हामीले थोरैमा 5 वर्ष, धेरै लामोमा 10 वर्ष भित्र हामीले चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्न हाम्रो माटोलाई विदेशीको हातबाट चाहिँ हामी स्वतन्त्र गर्न सक्छौँ है। नेल्सन मण्डेलाले पनि अफ्रिकी माटोलाई विदेशीको हातबाट स्वतन्त्र गर्न 27 वर्ष लाउनु भएको थियो। 27 वर्ष त उहाँले जेल जीवन बिताउनु भएको थियो हैन। त अब यहाँका भूमिपुत्र मूलवासी मङ्गोलले पनि आफ्नो देशलाई, आफ्नो माटोलाई सबै प्रकारले, सबै दृष्टिकोणबाट, सबै पक्षबाट, धार्मिक, राजनीतिक, आर्थिक, सामाजिक हैन, यी सम्पूर्ण कुराबाट स्वतन्त्र गर्नको निम्ति थोरैमा 5 वर्ष, धेरैमा 10 वर्ष र अब केही समयपछि अब जनताले भनेको ठाउँमा पुग्ने एउटा आर्थिक कार्यक्रम पनि मैले ल्याउँदैछु र मलाई आशा छ, मलाई विश्वास छ हाम्रो जनताहरूले पनि हामीलाई साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, ताकि उहाँहरूको साथ र सहयोगले हामीले युगौँदेखि भोगी ल्याएको आर्यवादको, हिन्दूवादको, ब्राह्मणवादी एकात्मक जुन नस्लवादको पीडाबाट हामीले चाहिँ स्वतन्त्रता पाउनेछौँ भन्ने मलाई विश्वास छ। जस्तै कि अब जुन तपाईँहरूले एउटा डाक्टर गोपाल गुरुङले खडा गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन हैन, यो सङ्गठन पनि पछि राज्य सत्तामा पुगेपछि आर्य ब्राह्मण जस्तै ढलफल गर्ने, राज्य सत्ता चलाउनको लागि मात्रै, सिट कुर्सीको लागि मात्रै तछाड मछाड गरिराख्ने भनेर कुनै जनताहरूले चाहिँ त्यस्तो सोच्नु भएको छ हैन। त्यस्तो सोच्ने जनताहरूलाई चाहिँ
के आधार दिनुहुन्छ तपाईँले मङ्गोल राष्ट्रवादको लागि र यही सङ्गठनमा लाग्नका लागि होइन, के आधारहरू छ? अब सर्वप्रथम जनताले जुन खालको एउटा आशंका गर्नुभएको छ त्यो पनि स्वाभाविक हो। किन स्वाभाविक हो भनेदेखि विगतदेखि वर्तमानसम्म आर्यहरूको एकात्मक सत्तालाई उहाँले नजिकबाट हेर्नुभएको छ नि त, होइन? हेर्नुभएको छ, भोग्नुभएको छ। र आर्यवादले सिकाएको पनि त्यही नै हो, ब्राह्मणवादले सिकाएको पनि त्यही नै हो। सत्तामा पुगेपछि भागबण्ड गर्ने, लुछाचुरी गर्ने, भाग सबैलाई पुर्याउने, त्यो चाहिँ प्रधानमन्त्रीको कुर्सी सबैले पाउनुपर्छ, सबै बाहुन प्रधानमन्त्री भएर मात्रै मर्नुपर्छ, होइन? एउटा मात्रै भइरहनु पर्दैन भन्ने खालको जुन उहाँहरूको गतिविधिलाई नै उहाँले हेरेर आज हामीमाथि त्यो आशंका गर्नु स्वाभाविक हो। र तत्कालीन रूपमा हेर्ने भने अहिले आएर नेकपा, कथित नेकपा, जो नेपालमा त कम्युनिस्ट नै छैन, यहाँ त त्यो कम्युनिस्ट त एउटा चाहिँ खोल मात्रै हो, भित्री त्यसको जति पनि अन्तर्वस्तुहरू छन् त्यो टोटली ब्राह्मणवाद हो, होइन? किनभने उहाँहरूको चाल चलन गतिविधि देखाउँछ जो नेकपा भन्ने भनाउँदाहरूको अहिलेको जुन अहिले तत्कालकै गतिविधि हेर्दा पनि त्यही नै छ। त्यो खालको चाहिँ उहाँले हामीमाथि आशंका गर्नु स्वाभाविक हो। तर म यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरूलाई के स्पष्ट पार्न चाहन्छु, के विश्वास दिलाउन चाहन्छु भने हामी यो देशका, यो माटोका धरतीपुत्र हौँ। हामी कहिले पनि हाम्रो माटोमाथि हामी गद्दार गर्दैनौँ, बेमान गर्दैनौँ। आज जुन तपाईँहरूले देख्नुभएको छ, भोग्नु भएको छ बेमानहरूलाई, त्यो त यो माटोको होइन नि त, उसले त गर्ने भइगयो त। हामी त यो माटोका भूमिपुत्र हौँ, यो माटोका हामी उत्पत्ति हौँ, यो माटोका हामी मालिक हौँ भने हामीले आफ्नै माटोमाथि, हाम्रो आफ्नै भूमिमाथि हामी त्यो गद्दार, त्यो बेमान हामी गर्न सक्दैनौँ। किनभने यो माटो जति फल्छ फुल्छ त्यति यहाँका भविष्य आउने सन्ततिहरू फल्छन् फुल्छन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। र यति भन्दै पनि कहीँ कतै त्यस्तो खालको गतिविधि भयो भने त्यस्तो गर्ने साथीहरूलाई सङ्गठनको नीतिअनुसार उनीहरूलाई हामी छोड्दैनौँ। इभन त्यहाँ आफ्नो दाजुभाइ बाबुआमा जस्तो कोही पनि नहोस्, हामी यहाँका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोलको सन्ततिहरू र यो माटोको भलाइ हामी हेर्छौँ, कुनै एउटा व्यक्ति हेर्दैनौँ। यदि कहीँ कतै त्यस्तो भइहाल्यो भने पनि हामी त्यस्ता व्यक्तिहरूलाई छाड्दैनौँ, हामी छाड्दैनौँ। किनभने एउटा व्यक्तिभन्दा हाम्रो लागि यहाँका समस्त मूलवासी मङ्गोलको भविष्य प्यारो छ, यो माटोको हामीलाई प्यारो छ। त्यसले गर्दाखेरि हामीबाट त्यो खालको गद्दार, त्यो खालको बेमान हामी गर्न सक्दैनौँ। जस्तै अब सङ्गठनले एक दिन मङ्गोल मुक्तिहरूको लागि लड्दै होइन, चाहिने देशमा अग्रता हासिल गर्ने एउटा ठाउँ पाउला होइन, त्यो समयमा यो सङ्गठनले कस्तो खालको राजनीतिक जुन एउटा उसमा त तपाईँहरू हिँडिराख्नु भएको छ जनतालाई जगाउने क्रममा त, तर जनताले चाहेको जस्तो सरकार चाहिँ कस्तो खालको बन्ला? तपाईँहरूको नीतिमा कस्तो खालको सरकार बन्छ अब मूलवासी मङ्गोलहरूको? अब जब मूलवासी मङ्गोलहरूले स्वतन्त्रता पाउने सम्बन्धमा एकजुट भएर, शासकीय स्वरूप चाहिँ कस्तो बन्ला? एकजुट भएर होइन, हातमा हात काँधमा काँध मिलाएर यो गनाउने भइसकेको कुहिएको नस्लवादी बाहुनवादी शासकलाई ढाल्नमा सहयोग गर्नुभयो र हामी सफल भयौँ भने हामीले बनाउने सरकार भनेको जनताको सरकार, यहाँका अर्थात् यहाँका मूलवासी मङ्गोलहरूको जनताहरूको सरकार हुन्छ, जुन सरकारले जनताहरूलाई मालिक तुल्याउनेछ है, मालिक तुल्याउनेछ। र हाम्रो शासकीय स्वरूप यस्तो हुनेछ, कुनै पनि यहाँका जनताहरूलाई कुनै पनि प्रकारको दुःख पीडा हामी दिने छैनौँ। राज्यले उसको हरेक दुःख, उसको हरेक पीडामा उसलाई सम्पूर्ण रूपमा सहयोग गर्नेछ है। र हाम्रो चाहिँ
मङ्गोल मन्त्रालय छुट्टै हुनेछ है। मङ्गोल मन्त्रालय छुट्टै हुनेछ, जुन मन्त्रालयले यहाँका मूलवासी मङ्गोलको सन्ततिहरूको निमित्त, उनीहरूको भलाइको निमित्त, उनीहरूको शिक्षा दीक्षाको निमित्त उसले काम गर्नेछ है। अर्को कुरो, हाम्रो जब सत्ता हुनेछ, यो सत्ता आइसकेपछि, मङ्गोलको सत्ता आइसकेपछि, मूलवासीको सत्ता आएपछि यहाँ कसैलाई कहीँ कतै पनि विभेद गरिने छैन। कसैलाई पनि जातिपातीको नाउँमा, दलितको नाउँमा, पिछडा वर्गको नाउँमा, सीमाङ्कितको नाममा भनेर हामी नामाकरण गरिने छैन। उसलाई समग्रमा मूलवासी मङ्गोल भनेर घोषणा गरिनेछ। मूलवासी मङ्गोल भनेर चाहिँ उनीहरूलाई सम्बोधन गरिनेछ। उनीहरूलाई जातिपातीको नाममा कुनै पनि नामाकरण गरिने छैन। उनीहरूसँग भएका जति पनि डकुमेन्ट्सहरू त्यो सबै बदर गरिनेछ र खारिज हुनेछ। र हाम्रो सरकारको नीतिअनुसार उनीहरूलाई मूलवासी मङ्गोलको डकुमेन्ट उनीहरूलाई प्रदान गर्नेछ। त्यसपछि उनीहरू सबैले यो माटोलाई अपनत्वको रूपमा महसुस गर्नेछन्। कसैले पनि कहीँ पनि विभेद हुने छैन। समान अधिकार पाउनेछ र दक्षता र उनीहरूको क्षमताको आधारमा जुनसुकै समुदायको होस्, ऊ चाहिँ शासक बन्नेछ, देशको चाहिँ अब कर्मचारी बन्नेछ होइन। त्यहाँ नातावाद र कृपावाद भन्ने कुरो चाहिँ हाम्रो हुँदैन। त्यहाँ चाहिँ हाम्रो रोम विधान लागू हुन्छ। नातावाद कृपावाद भनेको हाम्रोमा हुँदैन। जुनसुकै मङ्गोलको समुदायको माथि जाओस्, मङ्गोल हो नि, उसकै माटो हो नि त। उसले त आफ्नो माटोमा गद्दार गर्दैन, उसले त आफ्नो माटोमाथि बेइमान गर्दैन, उसले त सबै उसको चाहिँ सन्तान हो, उसले आफ्नो सन्तानमाथि बेइमान गर्दैन। त्यो हामी ढुक्क छौँ। त्यसले गर्दाखेरि हाम्रो शासकीय स्वरूपहरूमा मोटामोटी है र सबै जति पनि धर्मको रूपमा आएका छन्, ती धर्महरू सम्पूर्ण धर्महरूलाई बराबरी हामी सम्मान गर्नेछौँ। कुनै पनि मिडियाहरू, कुनै पनि चाहिँ पत्र पत्रिकाहरू हस्तक्षेपी रूपमा हामी प्रयोग गर्न दिँदैनौँ। सबै समान रूपमा उनीहरूले प्रयोग गर्न पाउँछ। समान रूपमा उनीहरूले आफ्नो धार्मिक स्वतन्त्रता प्रयोग गर्न पाउँछन्। उनीहरूले आफ्नो चाहिँ गतिविधि गर्न पाउँछन् होइन। त्यसले गर्दाखेरि अनि अर्को कुरो के भन्छ भने, हामी फेरि यो धार्मिक कार्यक्रममा हामी खर्च गर्दैनौँ। धार्मिक कार्यक्रममा हामी चाहिँ कुनै पनि सरकारी बजेटबाट हामी दिँदैनौँ। त्यो जुन समुदायले आफ्नो धर्म संस्कारलाई माया गर्छ, उहाँलाई स्वतन्त्रता छ, उहाँले गर्नुहुन्छ। तर कुनै पनि धर्मलाई राज्यले कोषबाट खर्च गर्दैन। बरु हाम्रा त्यो खर्च, त्यो पैसा बरु हाम्रो देशका यहाँका चाहिँ आउने भावी सन्ततिहरूको निम्ति, उहाँको पढाइको निम्ति, उहाँको चाहिँ अगाडि बढ्ने सम्बन्धमा हामी सहयोग गर्छौँ होइन। हामी बरु चाहिँ त्यसमा पुस्तकालय हामीको व्यवस्था गर्छौँ। जुन कामले हाम्रो आउने भावी सन्तति पढेर दक्ष र एकदमै उनीहरू चाहिँ सक्षम बन्छन्, त्यो कार्यमा हामी खर्च गर्छौँ। धार्मिक सबैले आफ्नो समान रूपमा मान्न पाउँछन्, तर धार्मिक सङ्घ संस्थाले राज्यबाट कुनै त्यस्तो खालको चाहिँ नपाउने व्यवस्था हाम्रो छ, सहयोग पाउँदैन है। जस्तै अब धर्मकै कुरा गर्ने हो भने नेपालमा करोडौँ अर्बौँ पैसाहरू हिन्दू धर्ममा छुटिन्छ होइन। यसले चाहिँ देशको विकासमा कतिको असर पारेछ? तपाईँले त जुन भनिहाल्नुभयो होइन, हाम्रोबाट चाहिँ छुट्दैन भनेर, असर कतिको छ? धेरै असर छ। अब जे पनि के चाहिँ छ भने, मैले अघि नै तपाईँलाई सुरुको कुरा अलिकति कोट्याउन चाहन्छु। जब जुन हाम्रो घर चलाउने मान्छे अर्थात् हाम्रो देश चलाइरहने मान्छे यो देशको हुन्थ्यो भने, अर्थात् यो देशको ऊ चाहिँ माया गर्ने व्यक्ति हुन्थ्यो भने, उसले त्यसरी कथित कुराहरूलाई, नक्कली कुराहरूमा राष्ट्रको पैसा लगानी गर्दैन थियो है। राष्ट्रको पैसा उसले दुरुपयोग गर्दैन थियो। तर आज ऊ आफै पनि एउटा नक्कली इतिहासमा हाम्रो देशमा बाँचिरहेको छ। त्यसले गर्दाखेरि उसले आफ्नो नक्कली इतिहासलाई बलियो बनाउनको निम्ति कथित हिन्दू धर्म, जो धर्म नै होइन, त्यसलाई चाहिँ बलियो बनाउनको निम्ति हाम्रो यहाँका मूलवासी अशिक्षित सोझा सादा मूलवासी मङ्गोलको दिमागमा त्यो त्यो चाहिँ हिन्दूवाद घुसाउनको निम्ति उसले धेरैभन्दा धेरै उसले चाहिँ यो हिन्दूवादको निम्ति खर्च गरेको थियो। हाम्रो अध्ययन अनुसन्धानमा छँदैछ र हामीले देखिरहेका छौँ त्यो पनि होइन। त्यसले गर्दाखेरि यो जुन आज बाहुनहरूले हिन्दू धर्मको नाममा, जो धर्म होइन,
त्यसको नाममा जति पनि उनीहरूले राष्ट्रको पैसालाई अपचलन गरेका छन् हैन, मिसयुज गरेका छन्, यसको हिसाब किताब भोलि हामी लिनेछौँ हैन। जुन चाहिँ अब वैज्ञानिक सङ्गत छैन हैन, हिन्दू धर्म हुँदै होइन, त्यो त अब हामीले होइन, भारतको चाहिँ त्यहाँको चाहिँ सुप्रिम कोर्टले 2010 मा नै चाहिँ हिन्दू धर्म नभइकन यो चाहिँ एउटा चाहिँ एउटा समुदायको एउटा बाँच्ने एउटा चाहिँ संस्कृति हो हैन, संस्कार हो मात्रै भनेको छ। भनेपछि उहाँहरूले जबरजस्ती हिन्दू धर्म भनेर भनिरहनु पर्छ, त्यसको निम्ति खर्च गरिरहनु पर्छ। यसको हिसाब किताब उहाँहरूले बुझाउनुपर्छ, किनभने समय जहिले पनि अगाडि बढ्ने क्रममा क्रियाशील हैन, समय अगाडि चाहिँ क्रियाशील भएर अगाडि बढेको बेलामा त्यो उहाँहरूले एक दिन त्यो भोग्नै पर्छ। उहाँहरूले त्यो एक दिन चाहिँ त्यो त्यसको चाहिँ उहाँले गरेको गल्ती कमजोरीको चाहिँ सजाय पाउनै पर्छ हैन। त्यसमा त कुनै दुई मत छैन। हामी त कञ्चीको हिसाब गर्छौँ नि हैन। एउटा मन्दिर बनाउन कति खर्च भयो, त्यो मन्दिर बनाउने पैसाले एउटा गरिब चाहिँ समाजमा गएर त्यो बच्चाहरू पढ्ने शिक्षाको निम्ति खर्च गरेको भए त्यो समाज माथि आउँथ्यो हैन। त्यो समाज माथि आउनु भनेको अर्थात् त्यो समाजबाट एउटा चाहिँ सक्षम मान्छेहरू आउनु भनेको देशको निम्ति एउटा चाहिँ खम्बा भएर आउनु पर्थ्यो नि, तर उहाँहरूले त्यो गर्नु भएन। त्यसले गर्दाखेरि यो उहाँहरूको एउटा दुष्टतामध्येको एउटा कुटिल चाल हो होइन। त्यसले गर्दाखेरि जो अब उहाँले देशभरि जति मन्दिर बनाउँछ त्यो उहाँहरूको लागि एटिएम पनि भयो क्या, एटिएम। अब त्यो हरेक मन्दिरमा त बनाउनै छ। अब यता त्यो बनाउँदाखेरि विभिन्न नाममा राज्यबाट पैसा छुटाएर मन्दिर पनि बनायो, अन्त भरे त्यो मन्दिरमा गएर पूजा गरेर बस्ने पनि बनाउने भयो। अन्त पूजा अब त्यहाँ गएर पूजा गर्ने चाहिँ 2 करोड 30 लाख मङ्गोल 2 करोड 30 लाख मङ्गोलले दिनमा 2 मात्रै एउटा मन्दिरमा पूजा भने कति भयो, 4 करोड भएन। अनि उस बाहुनको त दिनमा 4 करोड आउने एटिएम भयो नि त। त्यसले गर्दाखेरि यिनीहरूको जुन एउटा षड्यन्त्र, दूरदर्शी षड्यन्त्र छ, अब यो धेरै लामो जाँदैन। यसको हिसाब किताब हामी लिन्छौँ। गोपाल गुरुङले भन्नुभएको छ हाम्रो 4थो राष्ट्रिय महाधिवेशनमा सुनसरीमा उहाँले सम्बोधन गर्दा भन्नुभएको छ, अब यी विदेशी हिन्दू आर्यलाई हामीले यहाँ खेदाउनुपर्छ, यहाँ राख्नु हुँदैन र उनीहरूसँग भएको कुरा चाहिँ जति पनि छन् हाम्रो सम्पत्तिहरू हाम्रोसँग लुटेका छन् त्यो चाहिँ हामीले खोजी फिर्ता लिनुपर्छ भन्नुभएको छ। त्यो हामीले यो हृदयभित्र राखिरहेका छौँ। त्यसले गर्दाखेरि जे जस्तो सुकै गतिविधि अब हामीले गर्दै जान्छौँ त्यो उहाँहरूमा भर पर्ने कुरा हो। मैले सुरुमै भने तपाईँलाई क्रिया बिना प्रतिक्रिया हुँदैन। मङ्गोल राष्ट्रवाद जन्मिनुको कारण पनि उहाँहरूले यहाँका भूमिपुत्र मूलवासी मङ्गोलहरूमाथि अपनाएको दुष्ट चरित्र, दुष्ट व्यवहार हैन, क्रियाको रूपमा प्रयोग गर्नु, त्यसको प्रतिक्रियाको रूपमा यो जन्मिएको। त्यसले अब यो मङ्गोल राष्ट्रवाद, मङ्गोल दर्शनले फेरि उनीहरू सखाप हुने, नष्ट हुने। जस्तै अब देशमा यतिखेर मङ्गोल जुन तपाईँहरूको सङ्गठन होइन, डाक्टर गोपाल गुरुङ सङ्गठन देशव्यापी रूपमा अभियानको रूपमा परिचालित हुनुभएको छ तपाईँहरू होइन। तपाईँहरूको क्रियाशील सदस्य कति छ? अब मोटामोटी अब हाम्रो क्रियाशील सदस्य देशव्यापी रूपमा अहिले अब हाम्रो अहिले 1.5 लाख जति छ। 1.5 लाख। अनि अहिले हाम्रो सङ्गठित सदस्यहरू 1 लाख जति छ होइन। साधारण सदस्य अहिले हाम्रो समथिङ पनि 7 लाख 8 लाख बाहिरमा छ अहिले होइन। चाहिँ अब त्यसलाई अझ अब हामीले त्यो त हाम्रो एकदम सानो उसमा हो। अब हामी यसलाई करोडौँमा पुर्याउने अभियानमा हामी जाँदैछौँ होइन। 2 करोड 30 लाख मोटामोटी हाम्रो 80% मङ्गोलहरू भनेपछि 2 करोड 30 लाखको मोटामोटी होइन। यहाँ बाहुनहरू र खस साथीहरू गरेर 20% छ, खस साथीहरू 16% हुनुहुन्छ भने अब बाहुन जो विदेशी आर्य छ त्यो त अब 4% मात्रै हो। र 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अब घर घरमा गएर हामीले यो मङ्गोल दर्शन, मङ्गोल मुक्तिको विषयमा हामी उहाँहरूलाई सुनाउँदै सदस्य बाँड्दै हिँड्दैछौँ। र अब हामी छिट्टै यो 2 वर्षभित्रमा हामी लगभग 2 करोड नै हामी सिद्ध्याउने, हाम्रो साधारण सदस्य चाहिँ हामी 2 करोड नै पुर्याउने हाम्रो योजना छ। भनेपछि क्रियाशील सदस्य चाहिँ अझ बढाउँदै लाने। त्यो त साधारण सदस्यबाट नै अब क्रियाशील सदस्यहरू आउने, जसले चाहिँ अब एक्टिभ भएर उहाँले साधारण सेवा काम गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ त्यसबाट क्रियाशील सदस्यमा चाहिँ उहाँहरू चुनेर आउनुहुने हो। त्यसले गर्दा पहिलाभन्दा अहिले धेरै एक्टिभ छन्, धेरै राम्रो। धेरै अहिले चाहिँ
विविध घटना परिक्रमहरूले पनि अब हाम्रो मान्छेलाई सचेत गराउँदैछ होइन। डाक्टर गोपाल गुरुङले भनेको कुरा सही रहेछ भन्ने कुरा अहिले मान्छेको दिमागमा आइरहेछ। हिजो गोपाल गुरुङलाई गाली गर्ने जुन पुस्ताहरू चाहिँ खतम भयो अब है। डाक्टर गोपाल गुरुङलाई गाली गर्ने, गोपाल गुरुङको दर्शनलाई एक प्रकारले नजरअन्दाज गर्ने पुस्ताहरू चाहिँ खतम भएर गए। अब नयाँ पुस्ता आयो। अब नयाँ पुस्ताले चाहिँ गोपाल कुरा चाहिँ उनीहरूले थाहा पाएपछि यो यथार्थमा चाहिँ हाम्रो रहेछ भन्ने कुरो बुझेर अब चाहिँ धेरै राम्रो परिस्थिति बनेको छ। सिचुएसन यतिखेर एकदम हाम्रो लागि चाहिँ अनुकूलमा छ। अहिले हाम्रो एकदम अनुकूलमा छ र यसमा हामी चाहिँ अब दौडधुपमा हामी लागिरहेछौँ र सङ्गठनको नेता कार्यकर्ताहरू देश विदेशमा खटिरहनु भएको छ, लागिरहनु भएको छ होइन। अब जनताले जुन हामीमाथि गर्नुभएको विश्वासलाई, हामीमाथि गर्नुभएको भरोसालाई हामी मर्न नदिनको निम्ति अझ हामी दिन 2 गुणा रात 4 गुणा को रूपमा हामी खट्ने अब हाम्रो नीतिगत कार्यक्रम बनेर जाँदैछ। जस्तै तपाईँहरूको सङ्गठन यति धेरै चर्चामा रहँदै पनि, जनताहरूको माग हुँदै पनि होइन, तपाईँहरूको सङ्गठन किन दर्ता हुन सकेन? यसको भूमिका कस्तो छ दर्ताको? आवश्यकता छ छैन? यस्तो दर्ता ठुलो कुरो होइन। जो पोलिटिक्स गर्छ, जो राजनीति गर्छ नि, त्यो बुझ्ने राजनीति गर्ने राजनीतिक पोलिटिसियनलाई चाहिँ त्यो दर्ताको आवश्यक पर्दैन। त्यो तर धेरै जनताहरूले किन भनेदेखि दर्ता हुनुपर्छ भन्दो रहेछ। त्यो एक खालको हाम्रो मान्छेहरू त शासन प्रशासनतिर कुनै अब कानुनी रूपमा छैन नि त। त्यही भएर हाम्रो मान्छेहरू कमजोर छन्। किन हाम्रो मान्छेहरू प्रशासनबाट, शासन प्रणालीबाट टाढा भएकोले मैले भने त अघि नै तपाईँले उदाहरण दिएँ नि, हाम्रो चाहिँ ग्याल्जेन भाइको जुन उसमा चाहिँ केसमा हाम्रो मान्छे भेट्न जाँदा तेरो भाषा नबोल भनेर चाहिँ दबाई दियो। अब हाम्रो मान्छे लुचुकै पर्यो डरले होइन। यदि उसँग राजनीतिक चेतना हुन्थ्यो, उसको मौलिक अधिकार उसँग ज्ञान हुन्थ्यो भने मैले किन बोल्न पाउँदिनँ? प्रश्न उठाउँ। लोकतन्त्रमा मैले मेरो भाषा बोल्न नपाउने? संविधानमा सबै भाषा राष्ट्रिय भाषा भनेर बाहुनले लेखिया छ, नचाहेर पनि लेखिया छ नि त। उसले भन्दा गर्दै मेरो राष्ट्रिय भाषा बोल्न नपाउने भने उसले त्यहाँ प्रतिपाद गर्थ्यो नि त। उसले सकेन, किन? उसँग त्यो राजनीतिक चेतना पनि छैन, शासन प्रशासन कानुनको कुरा उसलाई थाहा छैन, त्यसले ऊ डरायो, चुप लाग्यो। त्यस्तै अहिले हाम्रो मान्छे जनताहरू सबै त्यही हो, बाहुनकै पछि लागिरहेको, बाहुनले जे भन्यो त्यही मानिरहेको। शासन प्रशासन कानुन त जम्मै बाहुनले गरिदिने हो, हाम्रो मान्छे त जम्मै पछाडि मात्रै हो होइन। त्यो खालको परिवेशमा हाम्रो मान्छेहरू यो 500 वर्षदेखि यता बाँचेर आएको कारणले गर्दाखेरि उनीहरू डराउँछन्। अझै त्यही परिवेशमा गुजेको कारणले उनीहरू त डराउँछन्। दर्ता नभएपछि त यो त इलिगल हो कि, दर्ता यो त समातेर लाने हो कि भने जुन उहाँहरूको जुन एउटा मनोविज्ञान छ त्यसलाई अब झिकेर फाल्नुपर्छ। किनभनेदेखि पोलिटिक्स भनेको, राजनीति भनेको निर्वाचन आयोगले हामीलाई गराउने होइन। निर्वाचन आयोगले हामीलाई राजनीति गराउने हो नि त। अनि हामीले किन राजनीति गर्नु पर्यो? हाम्रो दर्शनसँग फ्याल्दै भइगयो नि। निर्वाचन आयोगले जे भन्यो त्यही मानेर गयो भएन र? बाहुनले जे भन्यो त्यही मान्दा भयो त। हाम्रो दर्शन किन चाहियो हामीलाई? त हामीले राजनीति गरेको कारण चाहिँ के हो भने निर्वाचन आयोगको कुरा हामी मान्ने होइन, बाहुनले भनेको कुरा हामीले मान्ने होइन। बाहुनले लेखेको कानुन हाम्रो लागि प्रतिकूल छ, बाहुनले लेखेको संविधान हाम्रो लागि अमान्य छ। हाम्रो मान्ने बनाउनको निम्ति हामीले पोलिटिक्स गर्दैछौँ। हामीलाई मान्ने संविधान लेख्नको निम्ति, कानुन लेख्नको निम्ति हामी राजनीति गर्दैछौँ भने अनि निर्वाचन आयोगले हामीलाई राजनीति गराउने त होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि साथीहरू यो अलिकति भ्रम फिजाउने एउटा साथीहरू पनि छन् जसले आफूलाई राजनीतिज्ञ भनेर ठान्छन् नि। त्यो साथीहरूको अलिकति यसमा केही अब गतिविधि भएकोले हाम्रो जनता त्यसै पनि बिचारा के छ भने अब राजनीतिबाट धेरै टाढा छन्, कानुनका कुराबाट टाढा छन् होइन, शासन प्रशासनबाट धेरै टाढा छन्। प्रशासनको कुरा सुन्नु बित्तिकै हाम्रो मान्छे लुगलुग काम थाल्छ, पुलिस प्रहरीको कुरा सुन्नु बित्तिकै हाम्रो मान्छे लुगलुग काम थाल्छ भने त्यस्तो मान्छेलाई त्यो चाहिँ अब यस्तो भनिदिएपछि उता झन् डराउनु भयो होइन। तर राजनीतिक भनेको चाहिँ सङ्गठनको होस् चाहे कुनै पार्टीको होस्, उसको दर्शनले गर्ने हो, उसको सिद्धान्तले राजनीति गर्ने हो के होइन। र हामीले भनेको कुरा चाहिँ निर्वाचन आयोगले
मान्नुपर्छ, मान्ने गराउनुपर्छ, त्यो चाहिँ पोलिटिक्स हो है, त्यसलाई चाहिँ राजनीति भनिन्छ। त्यसले गर्दा हाम्रो दर्शन, हाम्रो मुद्दालाई स्थापित गर्नको निमित्त हामी राजनीति गर्दैछौँ त। अब त्यो निर्वाचन आयोगले बाहुनले लेखेको कानुनले हाम्रो दर्शनलाई नै मार्दैछ भने अनि उसको कुरा माने हिँडेर हामी राजनीति गरेर भयो त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले पोलिटिक्स गर्ने, राजनीति गर्ने भनेको चाहिँ दर्शनले हो, सङ्गठनको दर्शनले, सङ्गठनको चाहिँ नीति निर्माण, नीति कानुनले गर्ने हो कि निर्वाचन आयोगलाई राजनीति गराउने होइन। अर्को कुरो दोस्रो तपाईँलाई म के भन्न चाहन्छु भने कति मान्छेहरू भन्छन् नि अब हाम्रो त सङ्गठन दर्ता छ, पार्टी दर्ता छ। निर्वाचनको नियमावली अनुसार जुन सङ्गठनहरू अथवा जुन पार्टीहरूले संसदमा सभासद चुनेर पठाउन सफल भएका छन् त उनीहरूको मात्रै त्यो पार्टी त्यहाँ यथावत रहिरहन्छ। जसले चुनावमा हारेर आफ्नो सङ्गठनको अस्तित्व बचाउन सकेको छैन त्यो पार्टीको कुनै पनि दर्ता छैन है। अर्को कुरो म के भन्छु भने यदि दर्ता हुन्थ्यो भने फेरि चुनावमा चाहिँ फेरि दर्ता हुन आऊ है, चुनावमा भाग लिने नलिने दर्ता लिन आऊ होइन, किन भन्छ? अनि अहिले दर्ता छैन फेरि दर्ता गर्न किन जानु? उसले त मानिसकेको छ, पहिले मान्छे चुनावमा भाग लिन्छु भनेर उसले दर्ता एकचोटि दर्ता गरेपछि दर्ता भयो त होइन। अर्को कुरो तेस्रो म तपाईँलाई के भन्छु भने संसारमा कुनै देश त्यस्तो इतिहास छैन चुनावबाट लडेर देशमा परिवर्तन आएको। संसारमा कुन चाहिँ ठाउँ छ? ल त छ। जहिले पनि संसारमा जति परिवर्तन भएका छन् भने त्यो जनआन्दोलनबाट भएका छन्, सङ्घर्षबाट परिवर्तन भएका छन्। यो देशबाट 46 सालमा जनआन्दोलनबाट नै राष्ट्र संस्था फ्यालिएको होइन। त्यतिखेर काङ्ग्रेस, एमाले, माओवादी भन्ने काङ्ग्रेसहरू जति पनि थिए तिनीहरूको पञ्चायतकालमा पार्टी दर्ता थियो, निर्वाचन आयोगमा दर्ता थियो। 62-63 जुन फ्यालियो होइन, त्यो त पछि त त्यो त नेपालमा राजतन्त्र फ्यालेर चाहिँ के अरे 62-63 हाम्रो चाहिँ एउटा आवरणमा मात्रै पनि लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि होइन, त्यसपछि फेरि सबैले एउटा चाहिँ जनताको चाहना अनुसार एउटा माहौल बन्यो होइन, बनेको हो नि त। त्यसले गर्दाखेरि यदि कसैले चुनाव गरेर 2/3 बहुमत ल्याएर म देश परिवर्तन गर्छु, संविधान लेख्छु भन्छ भने त्यो दिवा सपना हो, इतिहासमै त्यो छैन है। अब म तपाईँलाई उदाहरण दिन्छु, भर्खरै पनि बहुमतको सरकार छ नेकपाको, बाहुनहरूको बहुमत भनेको 2/3 होइन। उनीहरूले पनि आज सिङको भाँच्न सकेका छैन, बुझ्नुभयो? सिङको भाँचेको पनि छैन, भाँच्न सक्दैन पनि। त्यसले गर्दाखेरि चुनाव भनेको कहिले लड्ने? चुनाव भनेको जब तपाईँ हाम्रो पुरा यो देशमा परिवर्तन आइसक्छ होइन, जनताले चाहेको संविधान बनिसक्छ, सबै जनताहरूलाई सर्वमान्य होइन अजम्बरी संविधान, विभेद रहित, ससम्मान, सबै दृष्टिकोणबाट संविधान लेखिन्छ, सबै जनताहरूलाई हिमाल पहाड तराईका जनताहरूलाई चित्त बुझ्दो कहीँ कतै पनि त्यो खोट रहित संविधान बन्छ। त्यसपछि चुनावमा जाने होइन, त्यसपछि बल्ल चुनावमा जाने आफ्नो आफ्नो भिजन लिएर। संविधान नै हाम्रो लागि आज अमान्य छ होइन। आज हामी त्यो संविधान नै पुनर्लेखन हुनुपर्छ भनेर हामी भनिरहेछौँ होइन। त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङले संविधान बन्दैखेरि उहाँले भने यो संविधान फेरि पनि हाम्रो निम्ति बनिएको संविधान होइन भाइ, यो लेखेर दिनुपर्छ भनेर उहाँले भन्नुभयो। मैले असोज 2072 असोज 1-2 गते मैले चिठी लेखेर उहाँको निर्देशनमा मैले काठमाडौँ भएका सबै कूटनीतिज्ञहरू मैले बाँडेको थिएँ। यो संविधान हाम्रो लागि फेरि बनेको होइन, पुरानै संविधान हो भनेर लेखेर दिएको थिएँ। अनि असोज 3 कालो दिन पनि हामीले गोपाल गुरुङको निर्देशनमा हामीले मनाएका थियौँ होइन, विरोध गरेका थियौँ। त्यसलाई अझ हामीले अहिले कायम राखेका छौँ, निरन्तरता दिइरहेको छ। त्यसले गर्दाखेरि म के भन्छु भने यो पोलिटिक्स गर्नलाई निर्वाचन आयोगमा दर्ता भएर पोलिटिक्स गर्ने होइन है। हामीले हाम्रो मुद्दा स्थापित गर्नलाई
हाम्रो सङ्गठनको दर्शन भिजन के हो त्यो अनुसार हामीले पोलिटिक्स गर्ने हो। लोकतन्त्र हो, विश्व मानवाधिकारले हामीलाई त्यो अधिकार दिएको छ। हामीले आफ्नो विचार स्वतन्त्रमा राख्न पाउँछौँ हैन। हामीले आफ्नो राजनीतिक अधिकारको विषयमा हामीले चाहिँ बहस छलफल गर्न पाउँछौँ। आफ्नो जनतालाई चाहिँ हामीले सुनाउन पाउँछौँ हैन। अनि अर्को कुरो अब तपाईँलाई फेरि पनि स्पष्ट पारिहाल्नु, हामीले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ दर्ताको लागि हामीले निर्वाचन आयोगमा बुझाएका छौँ, प्रस्तावमा छ। र निर्वाचन आयोगले हामीलाई 3टा चिठी लेखिएको छ। उहाँले सम्मानका साथ लेख्नु भएको छ, प्रस्तावित मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ भनेर उहाँले लेख्नुहुन्छ। पत्र हामीसँग छ, हाम्रो अफिसमा छ। तपाईँहरूले चाहिँ निर्वाचन आयोगका नियमावली अनुसार दफा उपदफा अनुसार तपाईँले दर्ता हुनलाई प्रक्रिया पुरा गरेर आउनुहोस् भनेको छ। हामी जाँदैनौँ हैन। हिजो म भन्दै जान्छु, हिजो गोपाल गुरुङलाई नेपालमा कथित प्रजातन्त्र आइसकेपछि जब उहाँ जेलबाट छुट्नुभयो हैन, 1989 उहाँ छुट्नुभयो। मङ्गोल दर्शन जन्माएर भदौको जेलभित्र उहाँले मङ्गोल दर्शन जन्माएर उहाँ चाहिँ छुट्नुभयो। त्यसपछि उहाँले अब देशमा एक खालको परिवर्तन त सामान्य परिवर्तन हैन, प्रजातन्त्र आएकोले गर्दाखेरि उहाँले मेरो पनि हक सम्बोधन हुन्छ कि भन्ने हिसाबले उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन दर्ता गर्न जानुभयो निर्वाचन आयोगमा। तर निर्वाचन आयोगका बाहुनले उहाँलाई के भन्यो भने, गुरुङजी जबसम्म यो आकाशमा चन्द्र र सूर्य रहन्छ तबसम्म तपाईँको यो मङ्गोल शब्दको कारणले गर्दाखेरि तपाईँ सङ्गठन दर्ता हुँदैन भन्ने बताए उहाँलाई हैन। त्यतिखेर डाक्टर गोपाल गुरुङले भन्यो नि, उहाँले पनि ल राजनीति गर्नलाई त निर्वाचन आयोगले भनेको मान्नुपर्ने रहेछ, अब यो मङ्गोल शब्द ल्याएर हटाएर मङ्गोल आर्य बनाएर ल्याउनु पऱ्यो भनेर ल्याउनु भएको त सिद्धिहाल्थ्यो हैन। तर उहाँले के गर्नुभयो, यो आकाशमा चन्द्र सूर्य हुँदैखेरि म मङ्गोल नेसनल अर्गनाइजेसन नै म दर्ता गरेर देखाउँछु भनेर उहाँले चुनौती दिएर निस्किनुभयो हैन। त्यसपछि उहाँले के गर्नुभयो, सर्वोच्चमा मुद्दा लड्नुभयो। 18 वर्षसम्म उहाँले मुद्दा लड्नुभयो हैन। सिङ्गल बेन्चदेखि लिएर माथिल्लो बेन्चसम्म उहाँले आफैले, त्यतिखेर उहाँले वकिल पनि पाउनुहुन्न थिएन, उहाँ आफैले वकालत गरेर उहाँले आफैले बहस गरेर आफ्नो सङ्गठनको आफ्नो दर्शनको विषयमा बहस गरेर उहाँले कानुनी लडाइँ लड्नुभएको थियो हैन। 18 वर्षमा 18 वर्षमा उहाँको लडाइँ लडिरहँदा उहाँले आफ्नो राजनीतिक गतिविधि देशव्यापी गर्नुभएको थियो त हैन। खोइ त उहाँलाई त्यतिखेर त आतङ्ककारी भनिएन त। किन भन्दा पोलिटिक्स भनेको आफ्नो दर्शनले गर्ने हो हैन, अनि आफ्नो चाहिँ भिजनले गर्ने हो। तर दर्ता नहुँदैमा चाहिँ त्यो आतङ्ककारी हुने होइन, किन हामीसँग त हाम्रो दर्शन छ नि। हाम्रो दर्शनहरू पो आतङ्ककारी हुनु भएन त हैन, हाम्रो मुद्दाहरू पो आतङ्ककारी हुनु भएन त। त्यसले गर्दाखेरि निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई राजनीति गर्न सिकाउने होइन। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले के भन्छ त्यो कुरो चाहिँ निर्वाचन आयोगले मान्नुपर्छ। हाम्रो कुरा त्यो सिद्धान्तको अनुसार होइन। जस्तै अब दर्तै गर्नुपर्दा होइन, दर्तै गर्नुपर्दा चाहिँ के प्रक्रियाहरू चाहिँ पुरा गर्नु पर्ला, त्यहाँ उहाँहरूको मागहरू चाहिँ के छ त्यहाँ? उहाँहरूको यस्तो छ कि यो एकदमै बाहुन चतुर छ, धूर्त छ होइन। त्यो चतुराई उसँग भएको चतुराई देशको चाहिँ भलाइमा प्रयोग गरेर त राम्रै कुरो पनि हो कि। तर यस्तो खालको चतुराई गर्छ नि, त्यो आफू मात्रै सर्वेसर्व, आफू मात्रै मान्छे हो, आफू मात्रै डाडु पनि चलाइरहनुपर्छ। अरूलाई त मैले बाँड्ने हुनुपर्छ, मैले दिए पनि भयो, त्यो भोकै मरे पनि भन्ने खालको उसको जुन चतुराई छ नि, त्यो उसले आफैले खनेको खाल्डो हो। भोलि ऊ नमिठो तालले त्यो पर्छ, त्यहाँ पर्दैछ अब। किनभनेदेखि बुढापाकाले भन्थे नि, कमिलालाई काल आयो भने पखेटा लाग्छ अरे क्या, बाँस मासिने बेलामा चामल फलाउँछ अरे। त्यस्तै आज बाहुनको अवस्था हो।
र आज हाम्रो पछि निकै गतिविधि बढाइरहेको छ, त्यो हामीले महसुस गरिरहेको छौँ। तर हामी यो पनि चेतावनी दिन्छौँ, एकजना मङ्गोललाई छुनु भनेको चाहिँ उसको फेरि उसको दुर्दिन सुरु भयो। इतिहासमा हाम्रो पुर्खालाई मारेर हाम्रो दुर्दिन सुरु गर्यो। अब त्यसो नै फेरि मङ्गोललाई छुएर हेऱ्यो भने फेरि उसको दुर्दिन सुरु भयो भने जाने हुन्छ। त्यसले गर्दा म के भन्छु भने यो बाहुनहरूको चतुराईले, यो दुष्टताले अब भलाइ हुँदैन, उनीहरूलाई नै कुभलो गर्छ। त्यसले गर्दाखेरि यो बाहुनको जुन हामीमाथि अपनाउने एउटा चेष्टाहरू छन्, यो उनीहरूले म भन्छु हामीले करेक्सन गर्नुपर्छ, उनीहरू सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसैमा भलो छ होइन। उनीहरू पनि यो माटोमा भोलि गएर एउटा सामान्य जनताको रूपमा गरिखान पाउँछन् होइन। जस्तै अब तपाईँहरूले त ब्राह्मणहरूलाई सङ्गठनमा त्यही त निषेध गर्नुभएको छ होइन। यो त्यही त मैले भने त, यो चाहिँ अब उहाँहरूको चतुराई हो, त्यो चतुराईले काम गर्दैन अब होइन। हाम्रो सङ्गठनमा त्यो त मान्यतै छैन। त्यो त त्यही हो, अब निर्वाचन आयोगको भनाइ नै त्यो उनीहरूको चतुराई हो। त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल पनि कसरी आर्य प्रवेश गराउन सकिन्छ र त्यसलाई कसरी तहसमा पार्न सकिन्छ भन्ने चतुराई हो। तर चतुराईमा हामी सजग छौँ, सजग हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ? अब म तपाईँको यो लोकप्रिय मूलबासी न्युज मार्फत म समस्त स्वदेश विदेशमा रहनुहुने हिन्दू मूलबासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भन्न चाहन्छु भने अब तपाईँ हामीले निकै गम्भीर भएर सोच्ने बेला आएको छ। समयले अब तपाईँ हाम्रो साथ खोजिरहेको छ। अनि हिजो हाम्रो पुर्खामाथि न्यायप्रेमी हाम्रो पुर्खामाथि भएको अन्यायको न्याय गर्ने बेला आएको छ। अब विगतमा हामीले गरेको गल्तीहरूलाई समीक्षा गर्ने बेला आएको छ र त्यो गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्ने बेला पनि आएको छ। र विगतमा जस्तै बाहुनको छोराहरू सधैँ सक्षम देख्ने हाम्रो आँखाहरू अब बदलिएर आफ्नै सन्ततिहरूलाई सक्षम देख्ने, सक्षम बनाउने बेला आएको छ। त्यसले गर्दाखेरि अब हामी निडरताका साथ, निर्भीकताका साथ सम्पूर्ण मूलबासी मङ्गोल एकजुट भएर यो ढल्न लागेको, कुहिएको बाहुनको व्यवस्था, ब्राह्मणवादी अधिनायकवादलाई फ्याल्ने बेला आएको छ। यसको निम्ति तपाईँ हामी एकजुट भएर, मूलबासी मङ्गोलहरू एकजुट भएर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले उठाएको सवालहरूलाई साथ दिने बेला आएको छ। र अब हामीले चाल्ने हरेक कदममा तपाईँहरूको कदममा कदम मिलाउने बेला आएको छ। यसैमा नै हामी सबैको भलो, यसैमा तपाईँ हामी सबैको भलाइ हुनेछ र मलाई विश्वास छ तपाईँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। धन्यवाद। हस् त, कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। जय मङ्गोल।